तरुणीसँग तरुणीसँग हिँडेछ कसैको नभएको तँचाहिँ किन आगे यहाँ तिमीले काम नपाएर लख लख डुलेको धेरै देखिसकेँ मैले के यसो काम गर्छौ त कामै पाउँदैन के गर्नु अङ्कल अब हेर म तिमीलाई मेरो कार्यालयमा जागिर पनि दिन्छु स्कुटी पनि दर पारेर किनिदिन्छु होइन त्यो हुनाले चाहिँ तिमी सेटिङ हुन्छौ के काम हो काम के हो भने नि अब वडा अध्यक्ष वडा कार्यालयमा के काम हुन्छ भन त अनि सुन न यसरी हात नलाउनु न बाउ जस्तो गरेर लौ मारेछ अब त्यो हो यसो भन्यो भने त कसरी चाहिँ यो मेरो मन आनन्दले मान्छ पात्री बुढा यति बुढा भने के मन आनन्द गर्नु पऱ्यो खटाइ बुढो होइन के भन्छ यो झन् जागिर लगाइदिउँला स्कुटर किनिदिउँला काठमाडौँमा घर बनाइदिउँला भनेको त अझै पो उल्टै मातिन्छ यो बाउ जस्तो सदा मानेको पाता कि बुढो रहेछ तिमीले नबुझेकै हो त यस्तै गरेर सधैँभरि तिम्रो गुजारा हुन्छ त भन ल त्यसो न भन न लाटी कस्तो लाटी रहेछौ कि तिमी त अहिले 2100 शताब्दीमा पनि कमसे कम बुझ न तिम्रो दिमागमा केही पनि छैन क्या हो छैन तिमीलाई झन् भन्दैछु म काठमाडौँमा घर किनिदिउँला मजाले बसौली स्कुटी चढौली चरा सहर घुमाउली भनेर झन् माया गर्न खोजेको उल्टै माथिनिर चाहिँ के हो यो पारा यो के हो तेरो पारा केही होइन कहाँ यो जङ्गलमा आएर टाँसेर चिप्केर अँगाल मारेर के हो यो ओडालसीको चालै हो हामी यसो गफ गर्न आएका वडा कार्यालयमा एकजना नानीको खाँचो थियो त्यसले गर्दा चाहिँ यसो फकाइहेरेको त चाहिँ किन नि अनि लखर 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 यो जुवा फुले पिण्ड खाने वडा रहेछ यो चोर वडा रहेछ यो वडाको काम गरेर चाहिँ नि मजाले जनताको सेवा गर्नुपर्ने मान्छे तरुणीसँग तरुणीसँग हिँडेछ कसैको नभएको त चाहिँ किन आगे यहाँ काम छैन काज छैन यो बुढेसकालमा आउँदा तरुण चाहिन्छ वडाको काम केही नगर्ने के बुढेसकाल भन्दैमा चाहिँ के मन हाम्रो होइन र अहिले दुनियाँमा यो अहिले दुनियाँले देख्यो भने गर्छन् के दुनियाँले देख्ने ठाउँमा त हामी आएकै छैनौँ नि त हामी एकान्त ठाउँमा आनन्दले गफ गरेर जागिर लगाइदिउँला भनेको छु त्यहाँभन्दा अझै कति के गर्दिनँ मैले अनि वडाको काम चाहिँ केही नगर्ने भएभरको बजेट जति जम्मै पचाउने अब हाम्रो नियमै यस्तै हो त कार्यकालै यस्तै हो कार्यकाल यस्तै हो अलिकति लाज छैन अलिकति अनि यो गाउँको म वडा अध्यक्ष म त यहाँको सेयर हो मैले जे भन्नु त्यही हुन्छ अनि देश खाइदिने बिचमा आएर चाहिँ किन झमेला गरे होला क्या देश खाइदिउँ ल र पुलिस पठाएर लर थुनिदिउँ म लु त हेरौँ लगेर हालिदिउँला वडा अध्यक्ष भनेर पावर देखाएको मलाई किन देखाउँदिन त मेरो पावर हुन्जेलि म देखाउँछु तिमीले इस्ट देखायो वडाको जनताको रगत चुसेर यस्ता यस्ता भर्खर भर्खरको कलिला तरुणीहरू लिएर हिँडेछ तिमीले के गर्छौ तिमीले के पनि खुत्ला दिनु मैले चाहे भने म यो वडा सबै क्याप्चर गर्न सक्छु तिमीले के पनि गर्न सक्दिनँ तिमी जस्तो अपराधी यस्ता पनि वडा अध्यक्ष हुन्छन् एउटा जनताको सेवा गर्नलाई संसार जनताहरूले चाहिँ चुनेर पठाएको वडा अध्यक्ष यस्तो मान्छे जङ्गलमा आएर मेरो बाबा भनेर बस्छ अनि जब त्यो नानीको कामै रहेन रहेछ त काम लगाइदिन्छु स्कुटी किनिदिन्छु काठमाडौँमा एउटा घर बनाइदिन्छु भनेपछि के मैले नराम्रो सोचेको हो कस्तो खालको मान्छे चाहिँ जङ्गलमा आएर त्यसलाई स्कुटी किनिदिन्छु काम लगाइदिन्छु भन्ने हो वडामा बोलाएर गर्नु पऱ्यो नि त वडामा त अनि सबै सचिव अध्यक्ष उता के हुन्छन् अनि तिनीहरूलाई चाहिँ सुने भने अप्ठ्यारो हुँदैन मलाई यस्ता यस्ता वडा अध्यक्षले कसरी देश विकास गर्ने हो जनताको रगत र मासु चुसिरहने हो तरुणी लिएर मेरो बाबा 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 भनेर विकास पनि गर्ने हो र कसैलाई रोजगारी छैन भने रोजगार दिने हो त्यो काम हो वडा अध्यक्षको केही नबुझिकन प्याच प्याच बोलेछ कस्तो खालको मान्छे परेछ बा ए कामै नलाग्ने यार यस्ता वडा अध्यक्ष पनि यहाँ पुलिसले फोन गर्यो अहिले माथि यहाँ गणेश मन्दिरबाट निलबाराईभन्दा माथिपट्टि त्यो मन्दिर छैन निलबाराई माथि गणेश मन्दिर अँ माथि तेजविनायक गणेश मन्दिरबाट तलपट्टि अँ सुटिङ छ ल आउँदैछ अब आउँदैछ अनि आएर
के हुन्छ र तिमीलाई हतकडी लगाएर लिएर जान्छु अब म गर्न राम्रो काम गर्नलाई कुनै पुलिसले कुनै अदालतले छेक्दैन तिमीलाई हतकडी लगाएर लिएर जान्छु एस्ता एस्ता भखरका कलिला गाउँबाट आएका सोझा साधा तरुणीहरूलाई स्कुटी किनिदिन्छु म तँलाई घर बनाइदिन्छु भनेर जनताको काम नगरेर बजार चाहिँ जम्मा जम्मा पारले धाने जति त मैले गर्न खोजेको हो नि यस तलबले धान्छ के के तलबले धान्छ तिमीहरूको तलब त्यही 35,000-40,000 होइन सबै गाउँ लुट्ने देश लुट्ने पाँच वर्षमा चाहिँ के पैसा हुँदैन र पाँच वर्षमा पैसा हुँदैन तर 35,000 पनि जम्मा गरेर राखेर ल्याएर जङ्गलमा ल्याएर अँगाल मारेर मेरो बेबी भनेर बसिया छ अनि जङ्गलमा नगएर कहाँ सहरमा जाउँ त म अनि बजारमा बसेर बोलाएर सबैजना राखेर ल है काम छ यहाँ भ्याकेन्सी खुलो भनेर भ्याकेन्सी दिएर भ्याकेन्सी त खुलेको होइन बाबु कुरै नबुझ्दा रहेछौ तिमी यो नानी चाहिँ साह्रै बिजोग भएको तरुणी तरुणी चाहियो तिमीलाई भर्खर कि कलिली कलिली तरुणी चाहियो होइन तिमीलाई के गर्नुपर्छ मलाई थाहा छ क्या अनि यो मन कहाँ लगेर पोखौँ त म अनि मन भनेर जङ्गलमा आएर अर्काकी छोरीहरू छोरीबेटी लिएर आएर ओडाको आफ्नो छोरी बिहे गर्ने हो त अर्काकी छोरी त अनि बिहे गर्नु पर्छ ओडाको बजेट खालको मान्छे परेछ यो उटाङ्गे तिमी अलिकति सोचेर बोल्ने गरौ तिमीले पावर देखायो मैले जे भन्यो तिमी ओडा रहेछ भएर पावर देखायो होइन अब तिमीलाई के गर्नुपर्छ मलाई थाहा छ राम्रोसँग थाहा छ मेरो ओडामा आएर मलाई धम्क्याउने होइन नि फेरि ओडा होइन हेलो तपाईँ के हो यो भन्नुहोस् त के हुनु नि अब तरुणी लिएर बसेको छ ओडा के हुनु के अदर्श भएर अर्का छोरी ल्याएर यहाँ अङ्गलमा नै हेर्नुहोस् हजुर म सचिव हो तपाईँ सचिव भएर जारी जान्छ अब हो हो हेर्नुहोस् आफ्नो छोरी ल्याउने कि अर्काको छोरी ल्याउने हो त अर्का छोरी ल्याउने कन्या केटी भर्खरको कुमार केटी भर्खर ल्याएर हुन्छ अनि कन्या केटी चाहिँ के हामीले हेर्नु हुँदैन र तिमीले हामीले ल्याउनु हुँदैन र बुढी छैन बुढी भएको भर्खर कि तरुणी ल्याइछ ल यत्रो यत्रो भर्खर कि तरुणी ल कारवाही गरौँ म सचिव हो कारवाही गरौँ यसलाई